हेलो नमस्ते, आज चाहिँ म मेकअप गर्दै राई ड्रेससँग रेडी हुँदैछु। सो म चाहिँ फर्स्टमा यो कपाललाई यहाँ माथि पोका पार्छु ताकि अगाडि मेकअप गर्दा डिस्टर्ब नगरोस् भनेर। अनि म फर्स्टमा चाहिँ यो सनब्लक युज गर्छु, सनब्लक फेसमा लाउने। म चाहिँ यो हातले नै अप्लाई गर्छु। यसरी फेसमा अप्लाई गर्छु राम्रोसँगले चारैतिर। यसरी राम्रोसँग अप्लाई गरिसकेपछि चाहिँ म आइब्रोको लागि यो जेलमा आई लिक्विड लाउँछु, मिक्स गरेर ब्ल्याक र ब्राउन दुइटै युज गर्छु मिक्स गरेर। अनि त्यस्तो राम्रोसँग चाहिँ मेकअप गर्न आउँदैन है, काम चलाउँदै सक्छु। आइब्रोको लागि सेप दिनलाई चाहिँ म यो बिबी क्रिम युज गर्दैछु। अनि यो थोरै हातमा लिएर अनि कट गर्ने हो। मलाई चाहिँ यो आइब्रो कोर्न एकदमै अप्ठ्यारो लाग्छ कि, किनभने जहिले दुई खालके हुन्छ है, अनि यो बेला चाहिँ मेकअप सिक्नुपर्छ जस्तो फिल हुन्छ। अब चाहिँ म त्यही बिबी क्रिम फेसमा लाउँछु। यही बिबी क्रिम फेसमा लाउँदैछु। अनि फाउन्डेसन नै यही हो कि मेरो चाहिँ। टेन टेन राम्रै हुनु पऱ्यो नि। अनि यसरी ट्याप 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 गरेर यो स्पन्जले मजासँगले एप्लाई गर्ने। मेकअप गरेपछि त म आफूलाई आफै राम्रो लाग्छ भने। घाँटीतिर पनि मजाले लाउनुपर्छ है। राम्रोसँगले ट्याप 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 गरेर गर्ने लाउने। अब चाहिँ आई सेडो लाउँदैछु। मलाई यो आई सेडोको बारेमा चाहिँ त्यस्तो आउँदैन, त्यही नै आई ट्राई माई बेस्ट। भयो, अब बिस्तारै थप्नु पऱ्यो भने थपौँलाई, गर्दै गएपछि के मिसिङ हुन्छ एड गर्दै जाने हो। अब चाहिँ म यो नाकलाई हाइलाइट गर्छु किनभने राईहरूको नाक एकदमै थेप्चो नेप्चो चेप्टो हुन्छ। मेरो चाहिँ नाकै छैन कि, साथीहरूले अन्त नि मेरो नाक चाहिँ लोप हुँदै जान्छ होला पछि पछि, छोराछोरीको पछि छोराछोरी पाउँदा तेरो नाक लोप भएर प्वाल मात्रै हुन्छ होला नाकको भन्थ्यो कि। दुःख गर्नु पऱ्यो नाक देखाउनलाई, अलिअलि भए पनि देख्यो नि होइन। ल कस्तो भयो, फैयो फैयो। अब चाहिँ अलिअलि गाला टल्काउने हो, हाइलाइट दिने हो आइसेडोकै। रोज अरूले कसरी लाउँछ थाहा भएन, म चाहिँ यसरी लाउने हो। हाँसेरै मर्छ होला हौ मेकअप आर्टिस्टहरूले हेऱ्यो भने मेरो मेकअप देखेर। आइलेसेस ओहो, यो आफैले चाहिँ मैले फर्स्ट टाइम लगाएको है। न
नत्र चाहिँ अरूको थ्रुमा लाइ माग्नुपर्छ आउँदैन त्यही नै मैले राम्रै लाएँ जस्तो लाग्यो आँखा पोल्छ है ग्लुलेस अब चाहिँ मेरो मेकअप कम्प्लिट भयो अलमोस्ट अब लिपस्टिक चाहिँ बाँकी छ है लिपस्टिक लाउँदैछु लिप लाइनरले फर्स्टमा चाहिँ लाइन दिन्छु साइड साइडमा अनि बाहिरबाट कोट गरिदिन्छु अर्को कलरले ल आजलाई चाहिँ यति हो मैले गर्ने आउने मेकअप चाहिँ योभन्दा ज्यादा त थाहा पनि छैन आउँदैन पनि यतिले नै एकदमै चेन्जेस देखिसक्यो मलाई अब म चाहिँ यहाँनिर राई ड्रेसमा चाहिने सबै पहिरन गहना र अरू सामग्रीहरू रेडी बनाइसकेको छु यो यो मेरो चाहिँ मेकअप कम्प्लिट भइसकेको छ अब चाहिँ म ड्रेस लाएर देखाउँछु है त सुरुमा चाहिँ म यो चोला लाउँछु मैले चाहिँ चोला लगाइसकेँ अब चाहिँ म यो फरिया लाएरै देखाउँछु यो चाहिँ यसको चाहिँ यो छेउमा जानुपर्छ अनि त्यो छेउको भागलाई यसरी खाँच्ने हो अनि एक राउन्ड यस्तो गरेर घुमाउनु पर्छ एकदम सजिलो छ परिया लाउन चाहिँ त्यसपछि यहाँनिर मुजा यसरी हातेले बनाउनु हो सर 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 अनि एक राउन्ड पुग्ने भाग चाहिँ छोडेर मुजालाई यो चाहिँ साडी लगाएकै प्रोसेस हो है सबै साडीमा मुजा बनाए जसरी नै बनाएर एक राउन्ड चाहिँ एक फोनको घुमाउँदा चाहिँ ठ्याक्क त्यहाँनिर बिट मर्ने अरे आउने भाग छोडिदिनुपर्छ यसरी घुमाउँदा चाहिँ ठ्याक्क यता साइडमा यति भाग रहेको हुनुपर्छ अब सजिलो छिटो राम्रो हुन्छ भयो यो चाहिँ पटुकाको लागि हो पटुकालाई चाहिँ यसरी साइडबाट लाएर मैले चाहिँ सेतो पटुका लगाइरहेको छु यसलाई चाहिँ सर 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 घुमाएर मैले चाहिँ यहाँ कपाल बनाइसकेको छु शिरफुल अराउनुको लागि चाहिँ यस्तो बनाउँछु म अनि अब यो पछाडिको कपाललाई चाहिँ लाछाले बाँधिदिने म चाहिँ यसरी बाँधिदिन्छु यो चाहिँ शिरफुल हो यसलाई चाहिँ यसरी राख्छु शिरफुल लगाइसकेको छु अब चाहिँ म यो शिरबन्दी यसरी लाउँछु कपालमा चेप्नु पर्ने हुन्छ यो पनि भयो अब यो ढुङ्ग्री चेप्टे सुन भन्ने भन्छ यसलाई म लाउँछु यो चाहिँ अलिक ठुलो हुन्छ धेरै कानमा नलगाएर वर्षमा मात्रै लाउनुपर्छ नि त एकचोटि त्यही भएर अलिक कान नै दुखाउँछ मेरो चाहिँ यसलाई चन्द्रमा भनिन्छ है म चाहिँ शिरफुलसँग यसको सपोर्टमा लाइन्छ यो ढुङ्ग्री बुलाकी डुङ्ग्री होइन बुलाकी
यसलाई नै यसरी चेप दिन्छु। हाम्रो राईहरूको चाहिँ धेरै जस्तो गहनाहरू चाहिँ लिम्बूहरूसँग नै मिल्नु गएको हुन्छ। यस्तै त लुक्स हुन्छ नि होइन। यो चाहिँ नक्कली कण्ठ हो, मेरो भविष्यमा सक्कली नै आउला। यो चाहिँ मम्मीले गिफ्ट गर्नुभएको पालोको माला, मुमाले हेर्दै हुनुहुन्छ, राम्री देखियो भन्दै हुनुहुन्छ मलाई, अरूले नभने नि मुमाले चाहिँ देख्नुहुन्छ है मलाई राम्री। यसलाई चाहिँ हारी भनिन्छ, हारीको माला। यो पनि मलाई दाइले नै गिफ्ट गर्नुभएको हो, समीर दाई। यो चाहिँ मेरो आफ्नै कान्छा भाइ, यो पनि समीर नै हो। यो चाहिँ चिन्डो बिनायो, अनि झुम्काहरू, दुम्सीको काँडाबाट बनेको फुर्काहरू छ यसलाई चाहिँ, अनि ढाकाको सल भनिन्छ। यो थैली हो, यो चाहिँ यहाँनिर एन्ड दिस इज माई फाइनल लुक्स। नमस्ते। मलाई राई कल्चर ड्रेसमा कस्तो देखेको छ कमेन्ट बिलो प्लिज। लेट्स मेक सम टिकटक्स।